जनक सर सिंह सर लगायत साथीहरु यहाँ आएर यहाँ गरिरहेका कामको बारेमा कर्मचारीलाई उत्साहको वातावरण बनाइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। जहाँ पनि काम गर्नेमा त्यहाँ उत्साह जनाउने कसरी, त्यसलाई यसो व्यवस्थापन गर्नलाई सहजीकरण गरिदिने कसरी भन्ने कुरामा त्यो प्रमुखको ठुलो दायित्व हुन्छ। यही क्रममा आज यहाँ आएर हामीलाई कर्मचारीहरूलाई जुन उत्साह गर्नुभयो त्यसको लागि नगरपालिका तर्फबाट म धन्यवाद दिँदै आभार प्रकट गर्न चाहन्छु। र यो ट्राफिकको कुरा सुन्दाखेरि कुरा गर्दाखेरि अहिले जनसहले भनेको यसमा नारायण भाइको ठुलो भूमिका छ। दुई तिन वर्ष अगाडिदेखि ट्राफिक चाहिन्छ भनेर हामीले गृहमन्त्रीको फोरमसम्म निकायमा पनि हामीले कुराकानी उठाइरहेका थियौँ, तर प्राप्त गर्न सकिरहेको थिएनौँ। राष्ट्रिय बस पार्किङ छ र त्यसले गर्दाखेरि पाँचको एकदमै ट्राफिक प्रब्लमहरू बढी छ र तारकेश्वर नगरपालिका पनि सहरीकरणले गाँजिरहेको छ। बाटोको स्तरहरू साना छन् तर एक्सिस बाटाहरू चाहिँ धेरै रहन्छन्, त्यसलाई म्यानेज गर्नलाई ट्राफिकको चाहिन्छ भनेर माग्दा माग्दै हामी आजित भइरहेको थियौँ। अनि एक दिन नारायण भाइले जनक सरा लिएर आउनुभयो, म त ढुङ्गा खोज्दा देउता भेटेर आउँदो भयो। उहाँले ट्राफिकको व्यवस्था गर्नलाई ठाउँको व्यवस्था गरेपछि म ट्राफिक साथ दिन पठाइदिन्छु भन्नुभयो। हामीलाई संजोग पनि के भएको थियो भने ठाउँ पनि बनिरहेको थियो अस्थायी रूपमा, एउटा कालेको भवन, अनि साथै दिनमा उहाँले पठाइदिनु भयो। म एकदम खुसी व्यक्त पनि गर्छु त्यसलाई र एकदम धन्यवाद पनि व्यक्त गर्छु। र आज ट्राफिक आइसकेपछि ट्राफिक साथीहरूसँग बसेर छलफल भयो, सुरुमा आएको ट्राफिक अलि नरम नरम भएर चल्नुहोस् न है भने उहाँले एकदम परिपक्व ढङ्गले मान्छेलाई ट्राफिक सम्बन्धी एवेरनेस ल्याउने ढङ्गले सचेतना ढङ्गले गर्ने गरेर ड्युटी गर्नुभयो र आज त्यस्तो खालको विवाद त्यस्ता समस्या आएको पनि देखेको छैन। अब अलिकति चाहिँ उहाँको स्वेत त हो, अलिअलि कडा गरेर जानुहोस् पनि भनेको छौँ हामीले। सुरुको स्टेजमा मान्छेलाई आजाद थिएन, यहाँ हेलमेट लगाएर हिँड्नुपर्छ, अलिकति ट्राफिक नियम बेहोर्नुपर्छ, त्यो यो मान्छेको स्वभाव हो। अलिक कानुन र नियम नबसिकन चाहिँ मान्छेले टेर्न खोज्दैन र त्यो काममा हाम्रा प्रहरी साथीहरूले यहाँका ट्राफिक साथीहरूले राम्रो भूमिका खेल्नुभयो। त्यसलाई सहजीकरण गर्नको लागि बालाजी वृत्तबाट पनि सहयोग भइरहेछ, नगरपालिका पनि समन्वय गर्ने काम भइरहेछ र हामीले अहिले ट्राफिकका केही सिग्नलहरू राख्नको लागि पनि बजेट विनियोजन गरेर हामीले केही राख्न र अब धेरै ठाउँमा अझ राख्न बाँकी छ। त्यसको लागि पनि हामीले त्यसको एउटा फोरमै बनाएको थियौँ हाम्रो वडा आशाको संयोजकमा, त्यसले अध्ययन गरेर त्यो प्रतिवेदनहरू पेस गरेका छ र बाँकी ठाउँहरूमा पनि नगरपालिकाले त्यस्ता खालका सिग्नलहरू अलिक व्यवस्थित गरेर अगाडि जानको लागि हामी लागि पर्नेछौँ भनी मैले प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।